सिद्धार्थ गौतमले दरबार छोडिसकेपछि, राजा सुदोधनको स्वर्गारोहण भइसकेपछि राज्य बहुत कमजोर भयो। राजा त भए, महानाम शाक्य, तर कलह यति भयो, त्यो कलहको कारण उनीहरू कमजोर भए। र यो पनि याद राख्नुस्, बुद्धको कालपछि कपिलवस्तु राज्य समाप्त। कपिलवस्तु राज्य विनाश भयो सधैँको लागि। त्यसपछि कपिलवस्तुमा अरु कुनै वंश आएर राज्य गर्नै सकेन, त्यो ध्वस्तै भयो। यो त हामीलाई जति अरूलाई के थाहा, किनकि कपिलवस्तु हाम्रै नजिक छ, इतिहास साक्षी छ। एउटा बुद्ध जन्माएको कुल, बुद्ध जन्माएको यो पुरुष जन्माएको त्यो साम्राज्य, बुद्ध पुरुष जन्माउने त्यो साम्राज्य सधैँको लागि धुलिसात भयो, समाप्त भयो सधैँको लागि। अब अलिकति अगाडिको कथा। सिद्धार्थ गौतम बुद्ध भइसकेपछि उनका बाबाले लुम्बिनी आएको बेला उनलाई अनुनय विनय गरेकै थिए, छोरा केही बितेको छैन, अझै राज्य गर, म राजपाट जिउँदै छोडिदिन्छु, मेरो मृत्यु कुर्नु पर्दैन, तिमीलाई अझै राजा बनाइदिन्छु। बुद्धले मुसुक हाँसेर भने, पिताश्री, हजुरसँग यो सम्बन्ध भनेको 35 वर्षको सम्बन्ध, किनकि 29 वर्षमा घर छोडे, 6 वर्षमा ज्ञान प्राप्त गरी, त्यसको सेरोफेरोमा लुम्बिनी एकचोटि भिजिट गरेका थिए, फर्केका थिए। यो 35 वर्षभित्रको सम्बन्ध हो तपाईँ र मेरो सम्बन्ध, बाउ र छोराको सम्बन्ध। तर मेरो यो मेरो ज्ञानसँगको सम्बन्ध, यो मेरो ध्यानसँगको सम्बन्ध, यो मेरो पिण्ड पात्र, यो मेरो चिवरसँगको सम्बन्ध 500 जन्मदेखिको। के रे हामी त कति एट्याच्ड हुन्छौँ नि छोरा छोरी आमा बाबा भनेपछि, त्योभन्दा माथि न तल देख्छौँ न माथि देख्छौँ। यो जिन्दगीको यो नाटकमा आएर एउटा छोरा भयो, एउटा आमा भयो, एउटा लोग्ने भयो, एउटा स्वास्नी भयो, यो त नाटक हो भनेर नबुझेपछि यही मेरो भनेर मरि नै छोड्दैन बा। कस्तो कलाकार, यसलाई त पिटिएर पठाउनु पर्छ। ल हिरोइन दिएको छ, मेरो स्वास्नी भनेर बसिएको छ। अरे यार, तिमीलाई त त्यो हिरोइन नाटकको लागि दिएको होइन, तिमीलाई त त्यो छोरा नाटकको लागि दिएको होइन, तिमीलाई त त्यो लोग्ने नाटकको लागि दिएको होइन, तिमी त्यसैलाई मेरो छोरा भनेर मानिदियो भने के हुन्छ? तिमी पागल होइनौ? संसारमा हामी जम्मै यस्तै पागल हौँ। 2 दिनको लागि के स्वास्नी पायो, 2 दिनको लागि के छोरा पायो, छोरी पायो, त्योभन्दा अगाडि ऊ कसैको छोरा थियो, कसैको लोग्ने थियो, आज कसैको छ, आज मेरो भइदिएको छ। अब यसमा मेरो यस्तो मोह बस्यो कि म छोड्नै चाहन्न। यहीँबाटै दुःख सुरु भयो। डिजायर, अट्याचमेन्ट, के रे डिजायर। सारा दुःखको कारण यही अज्ञानता हो। यो डिजायर कहाँबाट जन्मियो? कहाँबाट जन्मियो यो डिजायर? यो इच्छा कहाँबाट जन्मियो? के एट्याचमेन्ट, यो राग कहाँबाट जन्मियो? यो मेरो स्वास्नी, मेरो लोग्नी, मेरो छोराछोरी मर्दैन त्यहाँभन्दा दायाँ बायाँ हेर्न नसक्ने एट्याचमेन्ट कहाँबाट जन्मियो? बेहोसबाट। बेहोस, होसै छैन मलाई। म त संसारमा 2 दिनको लागि आएको भन्ने नै बिर्सिसकेँ, मर्नुपर्छ भन्ने बिर्सिया होइन। यो मरिसकेपछि एउटा नाटक सक्यो, एउटा अध्याय सक्यो, फेरि अर्को नाटकमा तपाईँलाई बोलाइन्छ, त्यहाँ अर्कै आमा हुन्छ, अर्कै बाउ हुन्छ, अर्कै दाइ हुन्छ, अर्कै भाइ हुन्छ, अर्कै देश हुन्छ, अर्कै भेष हुन्छ, अर्कै फेस हुन्छ, अर्कै केस हुन्छ। यो कालखण्डमा, यो नाटकमा पो त मेरो छोरा छोरी लोग्ने स्वास्नी, अर्को नाटकमा त म अर्कै हुन्छु। यो सबै बिर्सिएर यही सत्य ठाने भने म त पागल होइन र? किन यही भएको यस्तो? किन भन्नाले म आँखा खोली खोली सुतेको मान्छे। के रे कोही मान्छे आँखा बन्द गरी गरी सुत्छन्, म त आँखा खोली खोली सुतिरहेको छु, खोली खोली। आई एम हिप्नोटाइज्ड होल लाइफ। अज्ञानता भनेको त्यही हो।
बुद्धले त्यही भनेको सारा दुःखको कारण अज्ञानता। के हो रे? अज्ञानता। अज्ञानता भने के हो? यो सत्यलाई थाहा नपाउनु। म नाटकमा छु, एक कालखण्ड, कोही 50 वर्षको नाटकमा छ, कोही 100 वर्षको नाटकमा छ, कोही 20 वर्षको नाटकमा अनुबन्धित छ, र त्यसपछि अर्को नाटकको लागि तयारी गर्नु छ कि छैन? अनि यो नाटकको मोह किन त? त्यसकारण उपनिषद के भन्छ? त्यागपूर्वक भोग गर। भोग त गर, तर यो नाटक हो भनेर बुझेर गर, अनि पैसा आउँछ। होइन यही सत्य लाग्यो भने त बौला भनेर मार खान्छ। छोराले मार दिएको त्यही होइन र? छोरीले, दाइले, भाइले सबैतिरबाट तपाईँ पीडा भोग्नु भयो। किन भन्नाले तपाईँले त्यसलाई सत्य ठान्नु भयो। यही गल्ती भयो, यही पापको परिणाम। ए छोरा यो त नाटक हो भनेर बुझ्नुहोस् त, पीडा जम्मै चट। स्वास्नी यो त नाटक हो, चट पीडा। दाइ यो त नाटक हो, चट। केवल यो नाटक हो भनेर बुझ्नुहोस् प्रिय प्यारे, केवल यो नाटक हो भनेर बोध हुनुहोस्। किनकि 100 वर्ष अगाडि म थिएन, 100 वर्ष पछाडि म हुन्न। केवल यो नाटक हो, यति बोध भयो भने यो अट्याचमेन्ट चट। जहाँ अट्याचमेन्ट हुँदैन त्यहाँ के हुन्छ? फ्रिडम। अनि अट्याचमेन्ट किन भएको त भने यो नाटक भनेको थाहा छैन। ऊ मर्नुपर्छ भनेर बिर्स्या। हेरा यत्रो पढे लेखेका मान्छे भोलि मरेपछि सबै कुरा छोड्नुपर्छ, यो 2 दिनको नाटक भनेर थाहा थिएन। यो नाटकलाई सत्य मान्दाको नाटकलाई के मानेको? सत्य मान्दाको पीडा भोगे। नाटक सत्य हुँदैन। नाटक एउटा नाटकमा मेरो स्वास्नी हुन्छ कोही, मेरो लोग्नी हुन्छ कोही, अर्को नाटकमा आमा हुन्छ, अर्को नाटकमा बाउ हुन सक्छ, बाजे पनि हुन सक्छ। नाटक फेरिँदै जान्छ, पात्रको अभिनय फेरिँदै जान्छ। तर त्यो बिर्स्यो भने के हुन्छ? सबै गोलमा भइरहेको थियो। यो बेहोसमा बाँच्यो भने अट्याचमेन्ट जन्मिन्छ। अट्याचमेन्ट जन्मियो भने बाउबाट पनि दुःख, आमाबाट पनि दुःख, दिदीबाट पनि दुःख, भाइबाट पनि दुःख, सबैबाट दुःख। किनकि मैले यो नाटक भनेर बिर्सेको। त्यसकारण जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, एउटा मन्त्र जप्ने क्या हो? लोग्नेले गाली गरेर नाटक हो, सच्चै कुरा गर्न दिनुलाई नाटक। स्वास्नीले व्यभिचार गरिन्, उसको अब डाइरेक्टरले त्यही दिए होला निर्देशन, व्यभिचार गर भनेर, गर्यो। नत्र त गर्दैन। लोग्नेले ठग्यो मलाई, अब स्क्रिप्टमा त्यही होला ठग्ने। आफ्नो निर्वाह गर्यो उसले, यति बुझेको भयो सबै कुरा। खैर कथा बुद्धको, व्यथा मान्छेको। कपिलवस्तु साम्राज्य ध्वस्त भयो सधैँको लागि। यही अज्ञानताको कारण। अनि यिनीहरू दाजुभाइको बीचमा, यी शाक्य कुलको बीचमा बहुत झगडा हुने गर्थ्यो। एक आपसमा उनीहरूको कतै मेलै थिएन। हाम्रो पनि छैन, उनीहरूको पनि छैन। यस्तै हो मान्छे, नबुझेसम्म यस्तै हो। अनि बहुतै उनीहरूले अब यो साम्राज्य ध्वस्त पार्छ भन्ने बुद्धलाई थाहा भएपछि बुद्धले उनीहरूलाई गएर सम्झाउँछन्, आफ्ना दाजुभाइहरूलाई सम्झाउनु पर्यो। हे दाजुभाइहरू, यदि तिमीहरू मिलेर बस्न सकेनौ भने ध्वस्त हुन्छ साम्राज्य। यो सम्झाउनु पर्यो, यो बुझाउनु पर्यो। र यिनै क्रममा आफ्ना शाक्य कुलका दाजुभाइलाई सँगै राखेर भगवान बुद्धले एउटा कथा सुनाउनुहुन्छ। यो कथा म तपाईँलाई सुनाउँछु आज। कथा कस्तो छ भने, कुनै एउटा जङ्गलको सेरोफेरको खेतमा बहुतै बट्टाइहरूको बहुत ठुलो आबादी थियो। कसको रे? बट्टाई पन्छीको। बट्टाइहरूको आबादी धेरै भएको ठाउँमा त्यो बट्टाइलाई मारेर आफ्नो जीविका चलाउने ब्याधाहरूको पनि आबादी हुने स्वाभाविक भयो। त्यसमध्ये कथा एउटा ब्याधाको। त्यो ब्याधाले दिनदिनै प्रशस्त बट्टाइ मार्थे, त्यसलाई लगेर बेचेर जुन पैसा आउँछ त्यसबाट परिवारलाई पाल्थे। सामान्य जीवन उनको दिनचर्या त्यही थियो, बट्टाइ मार्ने, परिवार पाल्ने। दिनदिनै चाहिँ
टोकरीका टोकरी बट्टाई मार्न सिपाल। अनि कसरी मार्थे त भने बट्टाइकै जस्तो आवाज निकाल्न सक्थे कि उनले, त्यो सिकेको सिप। कोही कोही छ नि ट्याक ट्याक्कै चाहिँ पन्छीको जस्तो आवाज निकाल्न सक्ने मान्छे अहिले पनि छन्। यहाँ कौवा बोलाउने मान्छेहरू नेपालमा छन् नि, का गरेपछि कौवाहरू आउन थाल्छ, थाहा छ कि छैन त उनलाई? बेला बेला नेटमा फेसबुकमा उनीहरूको पोस्ट आइरहेको हुन्छ, का गर्छ कौवाहरू आउन थाल्छ, चुक्किन्छ। अब यहाँ कौवाको कुरा होइन, बट्टाइको कुरा हो। बट्टाइको आवाज चाकचुक चुकचुक चाकचुक चुकचुक चाहिँ गरेर बट्टाइहरूलाई झुक्याइदिने, अनि बट्टाइहरू हुल्का हुल आउने त्यो ठाउँमा, अनि जालमा फाँस्ने, अनि टोकरीका टोकरी बट्टाइलाई चाहिँ बेच्ने। उनीहरूको जिन्दगी, यो मान्छेको दिनचर्या, एक छाक खानको लागि कति बट्टाइको ज्यान जाने गर्थ्यो, दिनचर्या त्यही थियो। त्यही बट्टाइ बीचमा फेरि एउटा जन्ममा बोधिसत्व जन्मेको। बोधिसत्वको अब कतिवटा अवतार भइसक्यो अहिले बट्टाइको अवतारमा। यो 500 जन्मभित्रका कुरा। नाटक भएन जिन्दगी, कहिले ऊ घोडा, कहिले ऊ गोरु, कहिले ऊ राजकुमार, अहिले ऊ बट्टाइ। अब अट्याचमेन्टको कुनै अर्थ रह्यो? मोहको कुनै अर्थ रह्यो? अहिले ऊ त बट्टाइ छ। तर ऊ बट्टाइ नै भए पनि ऊ विवेकशील बट्टाइ। किन विवेकशील त भन्नाले ऊ त बोधिसत्वको अवतार, ऊ लिडरै हो त्यहाँ पनि, जहाँ पनि लिडर। त्यसकारण आफ्ना भाइ बन्धुहरू, बन्धु बान्धवहरूको विनाश, संहार, त्यसबाट त बचाउनु पर्यो। अनि कसरी बचाउने त? विनाशबाट, भाइ बन्धुहरूको विनाशबाट बचाउने भनेर सोच्दै गर्दा दिमागलाई सोचेपछि जवाफ आउँछ। हामी सोच्दैनौँ, हामी बानीमा बाँच्ने प्राणीहरू। याद राख्नुहोस्, वैज्ञानिकहरू सोच्छन्, विद्वानहरू सोच्छन्, बुद्धिमानहरू सोच्छन्। यो खत्तम हुने मान्छेहरू सोच्दै सोच्दैनन्। उनीहरू नसोच्नु भने के? प्रश्न गर्नु। त्यो प्रश्न गर्दैन, आफैसँग, अरूसँग होइन, आफैसँग गर्ने। बहुत गम्भीर भएर सोचे, जवाफ निस्क्यो। अनि सबै आफ्ना यो पन्छी बान्धवहरूलाई यिनीहरूको सभा बोलाइयो, अनि सबैलाई सभामा यो बट्टाइ महाराजले सम्बोधन गरे। हेर भाइ बन्धुहरू हो, हाम्रो जनसङ्ख्या दिनानुदिन घट्दो छ, किनकि व्याध आउँछ, चकचुक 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 गरेर हामीलाई झुक्याएर, हामी सबैलाई झुक्याएर फसाइदिन्छ र मारेर लान्छ। हाम्रो जिन्दगी उनीहरूको एक छाक। अब बच्नुपर्छ। कसरी बच्ने त? कसरी बच्न सकिन्छ? मेरो आइडिया सुन। खान त परिगयो, खानको लागि चारा सुग्न त जानु परिगयो, घाँस त टिप्नु नै पर्यो बाँच्नको लागि। यो निड हो, यो आवश्यकता हो। त्यसरी चाहिँ जाँदाखेरि खानै गएन भने त्यतिकै मरिन्छ, खाना गयो भने उसले मार्छ। यो कथा हाम्रो होइन र? बिहे नगर्दा पनि समस्या, बिहे गर्दा अर्को समस्या, छोराछोरी नजन्मिँदा समस्या, जन्मिँदा अर्को समस्या। त्यही बट्टाइ मान्छे जस्तो लुगा लाएर बसेकोले भ्रममा परेको। हामी सबै त्यही बट्टाइ, गर्दा पनि प्रब्लम, नगर्दा पनि प्रब्लम। खान जाउँ मारिहाल्छ, नखाएर बसौँ मरिहाल्छ, खान जाउँ मारिहाल्छ, नखाएर बसौँ मरिहाल्छ। हेर त हेर, हामी मान्छेको हालत पनि त्यही होइन र? बिहे नगरौँ प्रब्लम, बिहे गरौँ अर्को प्रब्लम, सन्तान नजन्माउँ प्रब्लम, जन्मौँ अर्को प्रब्लम। के हो यो? बट्टाइहरू हो के हो यो भनेर आफूलाई सोध्नु पर्यो। के हो ए बट्टाइ? म भित्रको बट्टाइ के हो यो? त्यसबाट अब बुझ्नु पर्यो, सोच्नु पर्यो कि भाइ नखानु पनि राम्रो कुरा भएन, मरिन्छ, खानु पनि राम्रो कुरा भएन, मारिन्छ। गर्ने के नि त यार? हो यही हो सोच्नु भनेको क्या। इधर खाई उधर कुवा, क्याच 22 सिचुएसन। गरे पनि चुक्ने, नगरे पनि चुक्ने, गरे पनि नहुने, नगरे पनि नहुने। कस्तो यो? त्यसकारण त रक्सी फ्याक्ट्री चल्ने, त्यसकारण त चुरोट फ्याक्ट्री चल्ने, त्यसकारण त स्म्याक। किनकि यति कन्फ्युजन छ मान्छे, गरे पनि नहुने, नगरे पनि नहुने, के गर्ने? स्म्याक खाने।
गरे पनि नहुने नगरे पनि नहुने, के गर्ने? चुरोट खाने, रक्सी खाने, जाँड खाने। किनकि यो पीडा यो दर्दको समाधानै छैन उसको। भुल्ने मात्रै हो, भाग्ने मात्रै हो, पिएर भाग्ने। खैर, यसबाट बाहिर आउने उपाय भनेको के रे सोच्ने। जिन्दगीको यो उहापोहो यो कसमकसबाट बाहिर आउनुको तरिका के हो त? सोच्ने, प्रश्न। उनले पनि प्रश्न गरे। प्रश्न गरेपछि आइडिया आउँछ। अनि सबैलाई भने हेर भाइहरू, अब खान त जानै पर्यो, खान भने मरिन्छ। अब खान गएपछि उसले जाल हानिहाल्छ, यो पनि पक्का हो। फेरि बिहे त गर्नै पर्यो, बिहे गरेपछि म सिद्धिन्छु, नगरेमा अर्कै किसिमबाट सिद्धिन्छ। अनि विकास आनन्द बहुत हाँस्छ क्या। बिहे पनि गर्ने नफस्ने पनि तरिका के हो? सन्तान पनि जन्माउने नफस्ने तरिका के हो? कहिल्यै सोच्नु भयो? भएन। रक्सीभित्र डुब्नु भयो, यही पीडाबाट। चुरोटभित्र सल्किनु भयो, यही पीडाबाट। सोच्न यार, सोच। के गर्ने? अब यो कथामा सुन्नुहोस्, सबै बान्धवहरूलाई भने अब जाल हान्दाखेरि, जाल फाल्दाखेरि जालमा तिमीहरू परिहाल्छौ, हामीहरू सबै पर्छौँ, त्यसमा त शङ्कै छैन। तर जालको गाँठो हुन्छ नि, जाल बुनेको यस्तो यस्तो क्रस हुन्छ, बिचमा पालो हुन्छ, त्यो त गाँठो हुन्छ बिचमा। सबैले त्यो गाँठोलाई टोक्ने अनि एकसाथ फुर्र उडेर जाने, जालै उडाएर लाने। एकसाथ त्यो जाल हानिन्छ, जालको गाँठोलाई सबैले टिप्ने अनि एकसाथ उडेर जाने। अनि त्यो जाल उडाउँदै उडाउँदै लगेर काँडा घाडीमा लगेर झार्दिने। काँडामा जाल अल्झिन्छ, च्याटिन्छ। अनि त्यसपछि तल त माथिबाट काँडामा अल्झिएपछि तल त खुल्ला हुन्छ। अनि त्यो तल ठाउँबाट यताबाट उताबाट जहाँबाट भागे पनि हुन्छ। सबैले 1 2 3 गेट गो भन्ना साथ ट्याप टिपे जाल अनि उडाएर लगे फार। शिकारी भाइ, ब्याधा भाइ त हेरे, क्या हो यो, क्या हो यो, क्या हो यो, लो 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 लो। कहाँ लगेर काँडाघारीमा फालिदियो। त्यो त्यहाँबाट निकाल्दै दिन गयो, पन्छी पनि भाग्यो, दिन गयो। घरमा चाहिँ लौका जस्तै टाउको लथ्र्याएर आए। श्रीमतीले सोध्छे, खोइ खाना खोइ, सकेन, बस। अनि फेरि अर्कोतिर भोलिपल्ट पर्सिपल्ट हरेक दिन चाहिँ जाल मात्रै चाहिँ बिग्रियो। त्यसरी बचाइदिए। अब कहानी यहाँ टुङ्गिँदैन, बस्ने तरिका यो। यहाँ सन्देश के हो त भन्नाले, यदि यहाँ दुईवटा सन्देश बुझ्नुहोस्। एउटा सन्देश त के हो? यदि हामी एक आपसमा ट्याक्कै कुरा मिल्ने, सबैले सबैको कुरा सुन्ने लिडरसिप भइदियो भने जाल पनि उडाउन मिल्छ। यानी मृत्युबाट बच्न सकिन्छ, यानी समस्याबाट बाहिर आउन सकिन्छ। त्यसको लागि के चाहियो? सङ्घ चाहियो। सङ्घ सङ्घ चाहियो। यहाँ सङ्घकै कुरा छैन, समूहको कुरा छ। त्यो समूहमा प्रेमपूर्वक एकले अर्कोलाई आदर सम्मान गर्ने हो भने त्यहाँ लिडरसिप चाहिन्छ, समस्याबाट बाहिर आउन सकिन्छ। नम्बर 1। नम्बर 2, यो त बाहिरको कुरा भयो। भित्रको कुरामा के हो? एउटा मनले के भन्छ? यो गर भन्छ, अर्को मनले यो नगर भन्छ। दोमन भन्छौँ नि हामीहरू, दोमन। भाव र विचारको लडाइँ हुन्छ जहिले पनि, गरौँ कि नगरौँ भन्नाले। एउटा मनले गर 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 भन्छ, अर्कोले हुँदैन भन्छ। अर्कोले आज एक दिन गरेर के हुन्छ, गर गर भन्छ, अर्कोले होइन, अरूले देख्यो भने। यस्तो यस्तो चाहिँ द्वन्द्व, अरूले के भन्ला। यो द्वन्द्व जहाँसम्म चल्छ त्यहाँसम्म मान्छे पतनमा जान्छ। मान्छेको जिन्दगी द्वन्द्वमा हुँदैन, निर्द्वन्द्वमा जानुपर्छ। गर्ने भनेपछि गर्ने, एट एनी कस्ट। त्यहाँ सोच्ने नै होइन कि नगर्ने कि गर्ने, त्यो भन्नु न। लामो चाहिँ त्यो चिन्ता गरेर बस्ने नै होइन। कि गर्ने भन्नु, मरेर गर्नु, नगर्ने भन्नु, मरेर भए पनि नगर। तर हामी त्यस्ता छौँ। हामी गर्ने कि नगर्नेमा नै भुलिरहेका हुन्छौँ। अनि त्यसपछि ब्यादाले आएर हामीलाई चाहिँ फ्राई गरेर खाइदिन्छ, किनकि हामी द्वन्द्वमा छौँ।
भित्रको द्वन्द्वमा, बाहिरको द्वन्द्वमा पनि, बाहिर परिवारसँग द्वन्द्व, भित्र अन्तर्द्वन्द्व, बाहिर बहिर्द्वन्द्व। यही कारणले गर्दा जिन्दगी भस्म बनाइदिनु। यहाँ सन्देश के हो? निर्द्वन्द्व भएर बाँच्नु। अब यसरी त्यहाँ पन्छीहरू त बच्दै गए। समय बित्दै गएपछि यो मन भनेको कस्तो कलुषित चिज। पछि त्यो जालो उडाउने क्रममा एउटा पन्छीले अर्को पन्छीको टाउकोमा टेक्न पुगे बाई मिस्टेक। जालो उडाउने क्रममा एउटा पन्छीले अर्को पन्छीको टाउकोमा टेक्न पुगे। त्यसपछि त्यो टाउकोमा जसमाथि टेकियो नि त्यसलाई बहुत रिस उठ्यो। साला गधा, त मेरै टाउकोमा टेक्नु पर्ने, मेरै टाउकोमा कति न चाहिँ आफूले मात्रै जालो उठाउने गरी जस्तो फुर्ती लगाउँछस्। ल ल तै उठा, म उठाउँदैन भन्छ बा। अर्कोलाई पनि बहुत पारा चढ्छ, बहुत रिस उठ्छ। के तैँले मात्रै चाहिँ उठाएको भन्ठाने? मेरो योगदान छैन? मेरो पखेटा हेर त्यहाँ कुन्जिन लागिसक्यो। त्यो दिनदिनै चाहिँ त्यो जाल चाहिँ उडाउँदा उडाउँदा ल तै उडा भने उसले पनि छोडिदिन्छ। त्यसरी एक आपसमा झगडा, सबैतिर झगडा। फेरि दुईजनाको झगडा गएपछि अर्कोलाई पनि त्यही लाग्छ, हो मलाई पनि यो अगाडिकोले मेरो खुट्टामा कुल्च्या गरे, अस्तिदेखि मैले केही नभनिकन चुपचाप बसेको, यसले ल त्यही गर भन्ने। उसले पनि उस्तो अब त हेर्नुहोस् त नेगेटिभ कुरा। उसले पनि उसको नेगेटिभ देख्ने, उसले पनि उसको नेगेटिभ देख्ने। सबै चुपचाप भएपछि जालो उडाउन सकेन, सक्यो सबै पन्छीहरू स्वाहा। र त्यो झगडा गरेको देख्न साथ अनि बोधिसत्व पन्छी चाहिँ सतर्क भए। ल भाइ सावधान, अब त त्यहाँ जानै हुँदैन। उनीहरू त खुट्ट भागे, जाँदै गए। जहाँ झगडा हुन्छ, जहाँ एक आपसमा मेल हुँदैन, त्यहाँ जानु हुँदैन भन्ने कुरा ठ्याक्कै बुझे। यसरी चाहिँ उनीहरू बचे, बोधिसत्वको पार्टी बचे, अरू त सबै सके। यो कथा बुद्धले कसलाई सुनाउँदै थिए? आफ्नै दाजुभाइहरूलाई सुनाउँदै थिए, जो युद्ध गर्दै थियो लुम्बिनीमा बसेर, राज्यको लागि, सत्ताको लागि, यताउता दायाँ बायाँ पावरको लागि, पावर स्ट्रगल गर्दै थिए। अनि बुद्धले यो कथा विभिन्न प्रवचनबाट सम्झाए। बुद्ध रहुन्जेल कुरा टालटुल त भयो, तर बुद्धको अवसानपछि फेरि चाहिँ उनीहरूलाई सम्झाउने कोही पनि रहेन। लुम्बिनी राज्य सधैँको लागि समाप्त। त्यसकारण यहाँ सन्देश के हो त भने, मान्छे तबसम्म मात्रै ताकतवर हुन्छ, शक्तिशाली हुन्छ, जबसम्म एक आपसमा मेल हुन्छ। परिवारको कुरा गरौँ, तपाईँ परिवार शक्ति बन्छ यदि एकले अर्को प्रति सम्मान गर्ने हो भने, एक साथ चाहिँ जालो उडाउने हो भने, यानी समस्यालाई एक साथ सल्टाउने हो भने। तर जब एकले अर्कोलाई चाहिँ नेगेटिभ कुरा देख्छ नि, तैँले मलाई कुल्चिएको, तैँले तैँले तैँले, त्यो हुनासाथ त्यो परिवार पतन हुन्छ। यो परिवारको कुरा भयो। अब भित्रको कुरा गर्ने हो भने अन्तर्द्वन्द्वको कुरा हुन्छ। एउटा मनले एउटा कुरा भन्छ, अर्को मनले अर्को कुरा भन्छ। यो दोमन रह्यो भने तपाईँ कामै गर्नुहुन्न। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुँदाहुँदै अर्को मान्छेले त्यसको फाइदा उठाइहाल्छ, त्यो मौका चुकाइहाल्नु छ। थ्याङ्क यू।